यो त प्रश्न हो सबै जनमानसको बीचमा जाँदाखेरिमा यस्तो घटना भइरहेको छ अपराधी छ अहिलेसम्म अनुसन्धानको प्रक्रियामा जाहेरी हालिसकेको छ एउटा पीडितले मलाई यसले पीडा पुर्यायो भनेर मलाई अपन्याय गर्यो भनेर जाहेरी हालेपछि नेपालको कानुन बमोजिम अनुसन्धान सुरु हुनुपर्छ त्यो गरिबलाई नहुने धनी उनीहरूको भाग मलाई त्यो दुई मिनटमा समाधान थुन्ने मात्र आज के दसौँ आदती अपराधी समाज सकिन भन्नु न दुई दिन जस्तै आजको आमा मर्नासम्म कन्डिसन आइसियुमा पुगेका छन् त्योभन्दा पहिले चाहिँ दस दिन अगाडि गर्नुपर्ने काम दस दिन पछाडि गर्दाखेरि यो कन्डिसन निर्माण भइरहेछ अब अझ आइसियुमा पुर्याएको छ अब अझ प्राण बोल्दा बोल्दै बोल्न सक्दासम्म न्याय दिने भएन यिनीहरूले हेर्नुहोस् त सोमबार अक्टोबर 26, 2013 भर्जिनिया अमेरिकाबाट श्री नन्दप्रसाद अधिकारी एवं श्रीमती गङ्गामाया अधिकारीज्यू आज काठमाडौँ नेपाल तपाईँका निर्दोष 17 वर्षीय छोरा कृष्णप्रसाद अधिकारीको हत्या र हत्यापछिका रवैया र तपाईँको परिवारप्रति सरकार प्रहरी प्रशासन माओवादी पक्षबाट भएका अमानवीय व्यवहार नियम कानुनको उल्लङ्घन दण्डहीनताको पराकाष्ठ देख्दा हाल अमेरिका बसे पनि नेपाली मन र मुटु भएका हामी नेपालीहरूलाई निकै दुःख लागेको छ र यी प्रदर्शित सरकारी एवं माओवादी रवैया भसनायोग्य छन् यो अन्याय अत्याचारको विरुद्धमा तपाईँहरू र तपाईँहरूका जेठा छोरा एवं परिवारले उठाइरहेको आवाज न्यायका लागि गरिरहेको आन्दोलनमा हाम्रो पूर्ण समर्थन र सहयोग छ तपाईँको न्यायप्रतिको आन्दोलनले अरू हजारौँ हत्या गरिएका निर्दोषका आफन्त एवं परिवारलाई पनि न्यायका लागि आवाज उठाउन प्रोत्साहित गरोस् अन्यायमा परेका हरेकले न्याय पाउन् कसैमाथि पनि अन्याय नहोस् यस्तो बर्बरता नहोस् र तपाईँहरूलाई जस्तो नाम न्याय मार्दा पागलखाना पुर्याउने न्यायको उपहास गर्ने अत्याचारीहरू र तिनका मतियार एवं संरक्षकहरूलाई न्यायको कठघरामा लगियोस् दण्डित गरियोस् हाम्रो पनि यही चाहना छ तपाईँको न्यायप्रतिको आन्दोलनमा हाम्रो तर्फबाट पनि सहयोग पुग्न सकोस् भनेर अमेरिका बस्ने हामी निम्न नेपालीहरूले केही आर्थिक सहयोग पठाएका छौँ ग्रहण गर्नुहोला धन्यवाद आर्थिक सहयोग गर्नदाता रामप्रसाद खनाल अध्यक्ष अन्तर्राष्ट्रिय कलाकार मञ्च एवं प्रधान सम्पादक नेपाल मदर .com भूपनारायण धरती मगर समाजसेवी नेत्रलाल श्रेष्ठ समाजसेवी राजनीतिज्ञ अनिल पाण्डे पर्यटन दूत अर्जुन रूपा देवकोटा समाजसेवी रामबहादुर श्रेष्ठ समाजसेवी प्रेम मन्जु सङ्ग्रौला समाजसेवी अरुण रूपा खेती अध्यक्ष डिसी नेपाल समाज स्नेह लिम्बू गोमा लिम्बू अधिकारी नगेन्द्र नेपाली परिवार विकास अधिकारी परिवार हेमन्त अधिकारी परिवार कृष्ण अधिकारी परिवार हरि घिमिरे एवं परिवार ज्ञानेन्द्र दाहाल पूर्व अध्यक्ष अनिसास उहाँहरूले चाहिँ तपाईँलाई पैसा पठाउनु भएको छ मेरो हातबाट तपाईँले दिनु भनेर उहाँले पठाएको भएर यहाँलाई चाहिँ यो सहयोग सुरु छ 1,30,950 रुपियाँ मैले भने यो जुन उहाँहरूले मलाई सहयोग गर्नु यो बिचमा मैले काम सकेपछि एकपट्टि कोर्डिनेसन उहाँहरूसँग पनि हुन्छ र यो म जस्तै अप्ठ्यारो परेको दोस्रो मान्छेलाई फेरि मेरै ठाउँमा ल्याउनको लागि फेरि तपाईँहरूकै बिचमा रहेर मैले फेरि दोस्रो काम हामीले गर्नुपर्ने हुन्छ र यो चिजको लागि म त्यो गर्न सक्छु अहिले मलाई अप्ठ्यारो छ सहयोग गर्नु धेरै धेरै धन्यवाद मैले
न्यायिक अभियानलाई तीव्र पार्न लाग्दा मेरो अप्ठ्यारा देखेर जुन मलाई सहयोग पुर्याउनु भयो अमेरिकामा बसेर पनि यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा सायद उहाँसँग टेलिफोनमै अझ अगाडि नै प्रत्यक्ष हाम्रो भेटघाट हुन सक्छ, त्यसले अझ हामीलाई अझ धेरै खुसी बनाउँछ। र अहिले चाहिँ मलाई जुन यो लडाइँमा सहयोग पुर्याउनु भयो यसको लागि एकदमै दिलदेखि नै आभार व्यक्त गर्दै खुसी व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई पनि धेरै सम्झनासहित धन्यवाद दिन चाहन्छु।